जाना जाँदै अब एक शब्द बोल्छु दाजु त्यसको सब दिमागमा फ्याट जवाब दिनु छ हैन ओके मधुशाला भन्ने बित्तिकै दिमागमा के आउँछ मधुर उसको भाइ कस्तो मेरो खुबी मैले तपाईलाई पनि हसाएँ यो त फर्स्ट टाइम होला एक्ज्याक्टली फ्लप सो चलाएर हिट भएका सन्दीप छेत्रीको संघर्ष कथा सन्दीप छेत्री मनैबाट बनेका मिडिया पर्सन स्टेज चढ्ने बित्तिकै पाउँछन् हुटिङको गर्जन तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमी सँगै म रोइदिन सक्छु यो गाना हो गर्लफ्रेन्ड बिचारा रोइरहेछ त्यसलाई फका त्यसलाई केही गर नै तरु चाहिँ म पनि रुन्छु कुन गाना हो यो हँस्यौली र ठट्यौलीमा ल्याएका छन् परिवर्तन जमका भेटमा गर्दैछौँ सन्दीप छेत्रीको सङ्घर्ष र सफलताको वर्णन मौका उपाय औषधि र रोग देख्दा एकदम सानो देखिन्छ त्यसरी त्यसको रिजल्ट भयङ्कर ठुलो हुन्छ माइन्डेड म्यान देख्दा मात्रै सानो देखिन्छ देन आई स्टार्टेड वर्किङ अन टिटिभी कल तराई टिभी एन्ड आफ्टर डुइङ अलमोस्ट 25th एपिसोड कान्तिपुर गेभ मी अ कल सन्दीप छेत्री विक्रम सम्मत 2060 साल मङ्सिर 19 गते काठमाडौँ छिरे गोजीमा थियो 16,000 सपना थियो हजारौँ हजार बिरगन्जबाट हिँडेको गाडी थानकोटको उकालो उक्लिँदै थियो उनको मन भने हवाईजहाज भन्दा पनि माथि माथि उड्दै थियो सोच्दै थिए लोकप्रिय सञ्चार माध्यममा काम गर्छु करियर बनाउँछु नामसँगै दाम पनि कमाउँछु काठमाडौँ आएर उनी पढ्न थाले पढाइभन्दा ज्यादा चासो उनलाई कान्तिपुर एफएमको थियो त्यही एफएमले विज्ञापन खुलाएछ त्यसपछि त के चाहियो र आवेदन दिनुभन्दा अघि नै उनी सपना देख्न थाले कान्तिपुर एफएममा कार्यक्रम चलाएको उनलाई त्यो विज्ञापन आफ्नै लागि खुलेको हो भन्ने भान पर्न थालिसकेको थियो किनकि बिरगन्जमा उनले यसअघि नै रेडियोमा बोलेर तहल्का मच्चाइसकेका थिए माइकमा बोल्ने बानी थियो त्योभन्दा ठुलो कुरा माइकसँग उनको मन जोडिएको थियो त्यसैले मोफसलबाट काठमाडौँ छिरेपछि कान्तिपुर नै उनको मुख्य टार्गेट थियो चारजनाको लागि खोलिएको विज्ञापनमा 2200 हाराहारी आवेदन परेछन् 1.5 महिना सन्दीपले आशै आशमा बिताए चारजनाको सपना पुरा भयो तर उनी भने उत्कृष्ट 20 सूचीमा मात्रै अटाउन सफल भए अर्थात् कान्तिपुर एफएममा बोल्ने उनको सपना अधुरै रह्यो नमस्कार कान्तिपुर एफएम 96.1 सुन्दै हुनुहुन्छ टाइपको साथीहरू भन्यो ओए कान्तिपुरमा भ्याकेन्सी निक्लेछ तेरै लागि हो भनेर केटाहरूको हिरो फेरि होइन मेरै लागि हो भनेर टक टक गएको त 2200 मान्छे पहिल्यै लाम लागेर बसिरहेको रहेछ नि कुनै पनि लक्ष्य प्राप्तिका लागि सफल हुन जति धेरै आशा गरिन्छ असफल भइयो भने उति नै निराश भइन्छ सन्दीपलाई पनि त्यस्तै भयो उनको जब्बर मन मानेन हिम्मत गरेर कान्तिपुर एफएम गए र आफ्ना कमजोरीबारे सोध्न भ्याए किनकि उनलाई आफ्नो कमजोर पक्ष बुझेर त्यसलाई बलियो बनाउनु थियो रेडियोको मोह त्यो एउटा असफलताले किन टुटाउन सक्थ्यो र रेडियो सिटीमा विज्ञापन खुलेको खबर साथीभाइ मार्फत सन्दीपसम्म पुग्यो मन नलागी नलागी आवेदन दिए 200 आवेदक रहेछन् यो पटक भने उनी रिजल्टको पर्खाइमा पहिला जस्तो बेचैन थिएनन् किनकि उनको सपना थियो कान्तिपुर रेडियो सिटी उनको मनमा बसिसकेको थिएन न त थियो त्यहाँ बोल्छु भन्ने व्यग्रता सन्दीपको खुबी रेडियो सिटीले चिन्यो काम गर्न बोलायो
रेडियो सिटी एफएम भन्नेले भ्याकेन्सी निकाल्यो त्यो मलाई थाहा पनि थिएन. रेडियो सिटी एफएम भन्ने मैले सुनेको थिएन. मेरो साथी आयो फेरि, ए भ्याकेन्सी बस होला भ्याकेन्सी. वेन देयर अ गर्ल केम टु रिटर्न द फर्म, सिरियसली एउटा फर्म लिएर आएको रहेछ, उसले फिर्ता गर्न आएको रहेछ. मैले भने साथी मेरो भाग्यले काम गरिरहेको छैन भाइ, यसको फर्म लिलु. जहाँ गएर फर्म भरेँ, 200 थियो, सेलेक्सन भयो. एन्ड माई मम्स बर्थडे वाज एट द्याट पोइन्ट अफ टाइम. त्यही दिन थियो मेरो आमाको जन्मदिन. एन्ड आई वाज सेलेक्टेड एज अ आरजे फर रेडियो सिटी एफएम 98.8. रित्तो गोजी र भोको पेट लिएर हिँड्नु परेन, तर सङ्घर्षको पहाड पल्टाएर नै उनी अहिले सफलताको शिखरमा पुगेका हुन्. रेडियो कान्तिपुरको छनौटमा पर्न नसकेका सन्दीप कान्तिपुर टेलिभिजनमा छाएका छन्. उनको कार्यक्रमले कमाएको लोकप्रियता शिखरमा छ. कार्यक्रमको प्रस्तुतामा मात्र सीमित छैनन् उनी, चलचित्रमा अनेक भूमिकामा देखिन्छन्. दर्शक हँसाउन देश दुनियाँ डुलेका छन्. उनको गफमा मानिसहरूले आफ्नो दुःख भुलेका छन्. दुःख भुलाएर दर्शक हँसाएर सन्दीपले नाम र दाम दुवै कमाएका छन्. रेडियोमा त काम पाउन सजिलो थिएन भने टेलिभिजनमा काम पाउन झनै गाह्रो थियो. रेडियोमा काम गर्दै गर्दा उनी टेलिभिजन पढ्दै थिए. टेलिभिजनका बादशाह थिए निरशाह. उनैको चेलो बनेर सन्दीपले छोटो समयमा धेरै कुरा सिकेका थिए. सिकेको कुरा प्रयोगमा ल्याउन उनले अधिकांश टेलिभिजनमा काम गर्न ट्राई मारे. थुप्रै असफलताहरू हात लागे. रेडियोमा करिब 9 काम गरेपछि बल्ल तल्ल नयाँ खुल्न लागेको टेलिभिजनमा काम गर्न छनौट भए. अफसोच, कार्यक्रम प्रसारणमा जानु अघि नै टिभी च्यानल बन्द भइदियो. भित्री मनमा रेडियो कान्तिपुर पछि कान्तिपुर टिभीको मोह मौलाउँदै थियो. कलेज छुट्टी हुने बित्तिकै उनी कान्तिपुर टिभी पुग्थे. काम गर्न होइन, जागिर खान, अवसरको बल्छी हान्न. वरिष्ठलाई नमस्कार गर्थे. काम दिनुहोस् भन्न गाह्रै पर्थ्यो. बल्ल तल्ल भने पनि उनको आग्रह सुनिदिने कसले. लामो समय कान्तिपुरको ढोका ढुकेपछि उनी निराश भए. कान्तिपुर भनेर बस्नु हुँदैन भनेर विकल्प खोजे. तराई टेलिभिजनमा कार्यक्रम चलाउन थाले. उनको कार्यक्रमले लोकप्रियता कमाउँदै गयो. 25 प्रसारण भएपछि कान्तिपुर टेलिभिजनबाट फोन आयो. जहाँ काम गर्नका लागि उनी भोको थिए त्यहीँबाट फोन आएको थियो. मन खुसी नहुने त कुरै भएन. जागिर दिनुहोस् न भनेर ढोका ढुकेको सम्झिए. त्यही अनुसारको प्रस्ताव राखे. उनको प्रस्ताव कान्तिपुरले स्वीकार गर्यो. त्यसपछि फ्लप सो चलाएर नै उनी हिट बन्दै गए. 4 अनियर भएपछि कतारबाट स्टेज सोको प्रस्ताव आयो. कार्यक्रमको लोकप्रियतासँगै यस्ता प्रस्तावको ओइरो नै लाग्यो. वर्षमै 7 त उनी अमेरिका पुगे. उनी भन्छन्, कान्तिपुर मलिलो थियो, मैले सक्दो मेहनत गरेँ. 4 टुसा मात्रै निस्केको बाँस हलक्क बढे झैँ मेरो करियर उकालो लाग्यो. कान्तिपुर गेभ मी अ कल, आउने होइन भनेर. त्यसपछि मैले भनेको थिएँ, सर म आउन चाहँदा तपाईँको शर्तमा आउँथे, अब बोलाउनु भयो म आफ्नो शर्तमा आउँछु भनेर. जिन्दगीमा तपाईँको मेहनतको बिउ कुन ठाउँमा रोपिरहनु भएको छ डज म्याटर. बिउ मात्र मलिलो भएर हुँदैन, राम्रो भएर हुँदैन, माटो पनि मलिलो हुनुपर्छ. म बिउ राम्रो थिएँ, कान्तिपुर राम्रो मलिलो माटो पाएँ. बस 4 गरेको थिएँ कान्तिपुरमा. जस्ट 4 कतारबाट फोन आयो. त्यसपछि त म घुमेको. अहिलेसम्म 3 पासपोर्ट भरिसक्यो. एक वर्षमा 7 अमेरिका जाने केटा यही हो.